नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी हुन त आज विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्ती पनि परेको छ, जन्मदिन आज। समग्रमा आज हामी नेपालको राजनीतिमा, नेपालको शिक्षा क्षेत्रमा, नेपाली समाजमा युवा पुस्ताको भूमिका खोज्ने प्रयत्न गरिराखेका छौँ। अहिले सरकारभित्र रहेको, सरकार बाहिर रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, सरकारको नेतृत्व गरिराखेको तत्कालीन नेकपा एमाले निकट अनेरा सबिका दुईजना युवा नेता, विद्यार्थी नेता हामीसँग हुनुहुन्छ। नेभी सङ्घका केन्द्रीय सदस्य, पोखरा विश्वविद्यालयका संयोजक नवरात त्रिपाठी, नेकपा एमाले निकट अनेरा सबिउ सचिवालयका सदस्य गोविन्द गिरी, यहाँहरू दुवैजनालाई स्वागत। धन्यवाद। सरकारमा हुनुहुन्छ, तपाईँबाटै संवाद सुरु गरेँ है मैले। हजुर। यति बेला दुईवटा पार्टी एक भइसक्यो होला केन्द्रमा भन्ने हिसाबमा देखिन्छ, तल्लो तहमा त्यो अवस्था छैन। हजुर। तपाईँहरू बेरोजगार युवा जस्तो बस्नु परे अवस्था छ है, अनि राष्ट्रवि जस्तो क्रियाशील सङ्गठनको केन्द्रीय सदस्य म भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्न। होइन, यस्तो छ, अब पार्टी एकीकरणको अन्तिम चरणमा हाम्रो भातृ सङ्गठनहरू जति पनि छन्, पार्टीको माथिल्लो मूल नेतृत्व एकीकृत भइसकेको छ र तलको अब जिल्ला कमिटीहरू र भातृ सङ्गठनहरूलाई पनि अन्तिम चरणमा पुगिसकेका छन्। सबै भातृ सङ्गठनहरूको निमित्त एकता प्रकरण गर्नको निमित्त हामीले एउटा कार्यदल बनाएको छ, पार्टी केन्द्र कमिटीले, पार्टी सचिवालय हेडक्वार्टरले, त्यो कार्यदलले अन्तिम चरणमा पुगिसकेको अवस्था छ। जस्तै अनुराग सोबीको पनि बेरोजगारै त भन्न मिल्दैन, हामीले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेका छौँ, क्रियाशील ढङ्गले विद्यार्थीहरूको माझमा, विद्यार्थीहरूको एजेन्डाहरूलाई, विद्यार्थीहरूको बिचमा गएर हामी सदैव बिहानदेखि बेलुकासम्म उहाँहरूकै मुभमेन्टमा हुन्छौँ हामी। तर अलिकति हाम्रो ढिलाइ चाहिँ कुन मञ्चमा बसेर, कुन झन्डामा बसेर, कुन नाममा बसेर, कसको नेतृत्वमा बसेर गर्ने, त्यो समस्या छैन। हामीले चाहिँ संयुक्त रूपमै गरिरहेको छौँ। यद्यपि पार्टीले चाहिँ अहिलेसम्म आधिकारिक रूपमा चाहिँ गठन नगरिसके तापनि, हामीले नेतृत्व कसले लिने भन्ने कुरा नगरिसके पनि, अखिल र अन्धराशोभी र अन्धराशोभी क्रान्तिकारीले चाहिँ संयुक्त रूपमा हामीले आयोजना गरेर छौँ। कतिपय ठाउँमा अनुराग सुब्बाले एक्लै रूप पनि गरिरहेको छ र त्यसमा चाहिँ सहभागी चाहिँ क्रान्तिकारीलाई पनि गरिरहेका छौँ। हामीले क्रान्तिकारीले आयोजना गरेको ठाउँमा अनुराग सुब्बा पनि संयुक्त रूपमा गइरहेको छ। त्यसकारण हामीले आफ्ना गतिविधिहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। बेरोजगारी भन्न चाहिँ मिल्दैन, तर यद्यपि हाम्रो चाहिँ फाइनल पार्टी नेतृत्वले चाहिँ अहिलेसम्म चाहिँ फाइनल दिइसकेको अवस्था छैन, नेतृत्व यो नै भनेर टुङ्गाइसकेको अवस्था छैन। कार्यदलले अन्तिम चरणमा पुगेको छ, सम्भवतः यो महिनाभित्रमा टुङ्गिन्छ जस्तो लाग्छ। नवराजी, तपाईँहरू चाहिँ जस्तो अलिकति अवसरमा पनि हुनुहुन्छ, पार्टीभित्रको नेतृत्व विशेष गरी माओपार्टीभित्रको विवादले अलिकति प्रभावित पनि छ नेभी सङ्घ। हजुर। यो अवस्थामा नेभी सङ्घ आफै सरकार बाहिर रहेको एउटा पार्टीको क्रियाशील विद्यार्थी सङ्गठन के गर्दैछ, नेभी सङ्घको राष्ट्रिय राजनीतिमा यति बेला शिक्षा क्षेत्रमा समाजमा के भूमिका छ भनेर हेऱ्यो भने के गर्दै हुनुहुन्छ तपाईँहरू यति बेला? यो चाहिँ अब तपाईँले भन्नुभयो, हामी प्रतिपक्षमा भएर मात्रै पनि होइन, विद्यार्थी सङ्गठन भनेको सधैँ प्रतिपक्ष हो। यो चाहे हामी नेपाली काङ्ग्रेस सत्तामा हुँदा पनि हामी प्रतिपक्ष हौँ, चाहे अरू पार्टी सत्तामा हुँदा पनि हामी प्रतिपक्ष हौँ। हामी नागरिक सरकारवाला हौँ, नागरिक समाज हौँ हाम्रो बुझाइमा, र सबैले बुझेको पनि त्यो। अहिलेको विषयवस्तुमा पनि सरकारले गरिरहेका हरेक गलत कदमको विरुद्धमा नेपाल विद्यार्थी सङ्घले सडकमा हामीले आवाज उठाइराखेका छौँ। चाहे गोविन्द केसीलाई दमन गर्दा होस्, चाहे चाहिने प्रधानमन्त्रीले विभिन्न ठाउँमा, विभिन्न चाहिने स्थानमा, जस्तो मन्त्रीले चाहिँ महिलाहरूमाथि बोलेका कुराहरूमा होस्, चाहे लगायतको अहिलेका जस्तो इन्टरनेटमा कर बढाउने कुरामा होस्, सबै कुराहरूमा नेपाल विद्यार्थी सङ्घले चाहिँ आवाज उठाएको छ। यो चाहिँ उनीहरूले गरेको गलत कुराको विरुद्धमा खबरदारी भयो। तर हामी आफैले पनि शिक्षा क्षेत्रमा चाहिँ जस्तो रिसर्च बेसिस शिक्षा हुनुपर्छ भन्ने विषयमा हामीले चाहिँ अहिले मुभमेन्ट गरिराखेका छौँ। अनुसन्धानमूलक शिक्षाको भूमिका खोजिराख्नु भएको, खोजिराखेका छौँ। अझ भनौँ, अझ हाम्रो देशमा कस्तो छ भने, हामीले जुनसुकै विषयको पनि, चाहे म इन्जिनियरिङको विद्यार्थी थिएँ, इन्जिनियरिङमा पढ्दा हामीले फलानु देशमा उत्पादन भएको थ्योरी भन्ने पढ्छौँ, चाहे इकोनोमिक्स पढौँ, फलानु देशमा फलानु साइन्टिस्टले निकालेर प्रतिपादन गरेको भन्ने मात्रै हामीले चाहिँ पढिराखेका हुन्छौँ। तर यो समाजमा चाहिँ किन हुन नसकेको, समाज अनुकूलको शिक्षा भनेको रिसर्च बेसिस मेथोडोलोजी हामीसँग छैन। हामी अरूले उत्पादन गरेको अथवा उसले प्रतिपादन गरेको शिक्षा हामी खोक्छौँ र त्यसलाई लेख्छौँ, त्यसको आधारमा पास र फेल छुट्याउँछौँ। र यही अनुसन्धानमूलक शिक्षा हुनुपर्छ भन्ने विषयवस्तुलाई अहिले विशेष गरी नेभी सङ्घले अझ पोखरा विश्वविद्यालयमा मैले मेरो नेतृत्वमा सबै ठाउँमा हामीले मुभमेन्टहरू गरिराखेका छौँ। र यो लगायत शिक्षा क्षेत्रमा चाहिँ धेरै व्यापारीकरण भयो। तपाईँको किराना पसलमा 10% प्रफिट हुन्छ, सबैभन्दा धेरै यो मदिरामा हुने रहेछ 50-60%। तर हामीले एजुकेसन सेक्टरलाई चाहिँ प्राइभेटाइजेसन गर्न सकिन्छ भन्ने कन्सेप्ट खास काङ्ग्रेसले नै ल्यायो।
तर अहिले चाहिँ के छ भने त्यही लुप होल्डलाई समातेर यहाँ चाहिँ 10% 20% होइन, हामीले 200% मुनाफा कमाएको शैक्षिक संस्थाहरू देखिरहेका छौँ. भनेको यो चिजलाई नै कन्ट्रोल हुनुपर्छ. यसमा चाहिँ निश्चित मापदण्ड विपरीत चलेका क्याम्पसहरू, मापदण्ड विपरीत चलेका टेक्निकल कलेज लगायत अन्य सबै क्याम्पसहरू भनौँ, यसका विषयमा पनि हामीले झकझकाउने कामहरू गरिराखेका छौँ. त्यहाँनिर जस्तो युवा विद्यार्थीका बिचमा समन्वय र सहकारी हुन सक्दैन, दुईवटा सङ्गठनको केन्द्रीय तहमा रहेर काम गरिराख्नु भएको तपाईँहरू हुनुहुन्छ, तर एजेन्डा राजनीतिक चस्माले हेर्ने एजेन्डा हो. होइन, यो तपाईँले एकदम सही कुरा गर्नुभयो. यो विषयवस्तु चाहिँ हामीमा आफ्नो छुट्टै प्रतिस्पर्धाहरू छ, यो स्वाभाविक पनि हो. तर जुन विषयवस्तु चाहिँ दुइटैको कमन इस्युहरू हुन्छ, यो विषयवस्तुमा संयुक्त विद्यार्थी आन्दोलन भइराखेकै छ. यो पहिला पेट्रोलियमको चाहिँ पदार्थको मूल्य वृद्धि हुँदाखेरि हुन्थ्यो, तर यो बिचमा पनि अहिले पनि हामीले गइरहेको छ. जस्तो तपाईँलाई मैले सानो एउटा इक्जाम्पल दिन्छु, जस्तो म आफै पढेको कलेज नेपाली इन्जिनियरिङ कलेज, त्यो एउटा सामुदायिक कलेज थियो, त्यहाँले 2100 बढी विद्यार्थीहरू पढ्छन्, बढी इन्जिनियरहरू पढ्छन्, जसको चाहिँ वार्षिक ट्रान्जेक्सन नै अरबौँ रुपियाँमा हुन्छ. त्यो चाहिँ पहिला उहाँहरूले सामुदायिक कलेज भनेर खोल्नुभयो, एनजिओ अन्तर्गत दर्ता गर्नुभयो, 20 वर्ष उहाँले त्यसलाई चलाउनु भयो, अनि अहिले उहाँहरूले त्यसलाई प्राली बनाउनु भयो. त्यहाँभित्रको चाहिँ 5-7 चाहिँ नि संस्थापकहरूमध्ये 5 त्यसलाई प्राली बनाउने भनेर निजीकरण गर्नुभयो. त्यसको विरुद्धमा हामी नेभी सङ्घ र अखिलले संयुक्त रूपमा हामीले 1 महिनाभन्दा बढी आन्दोलन गऱ्यौँ र त्यसलाई हामीले प्राली खारेज गराएर फेरि सामुदायिकमै स्थापित गऱ्यौँ. भनेको यो नभएको विषयवस्तु छैन, संयुक्त रूपमा हामीले आन्दोलन, जस्तो सुबी पोखरा विश्वविद्यालय भर्खर सुबी निर्वाचन सम्पन्न भयो, त्यो सुबीको माग गर्दा नै संयुक्त विद्यार्थीहरू नै हामी गएका हौँ. यस्तो इस्युगत रूपमा समाजमा घटेको घटनाहरूको विरुद्धमा अथवा सरकारले केही ब्लन्डर गर्दै गर्दाखेरि चाहिँ संयुक्त रूपमा हामीले गर्ने गरेका छौँ. जस्तो गोविन्दजी, तपाईँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ, सरकारमा छ पार्टी, नेताहरू नेतृत्वमा छन्, अब सरकारका गतिविधिका विरुद्धमा उहाँहरूले जस्तै सगडकमा उत्रिएर खबरदारी गरौँ भोलिका दिनमा राजनीतिक भविष्यमा कैँची लगाउने खतरा छ. हजुर, त्यस हिसाबमा तपाईँहरू अलिकति सङ्कुचित भएर विवेक पुर्याएर राजनीति गर्नुपर्ने, खबरदारी गर्नुपर्ने पोजिसनमा तपाईँहरू हुनुहुन्छ. होइन, त्यो गलत कुरा हो. राजनीतिक भविष्य जोखिममा छ. छैन, जोखिममा हामी अघि पनि भने, नमराजजीले पनि भन्नुभयो, अन्धराशोभी यस्तो सङ्गठन हो, सधैँ प्रतिपक्ष सङ्गठन हो. राम्रो काम गऱ्यो भने हाम्रो माओपार्टी सरकारमा होस् या काङ्ग्रेस सरकारमा होस् अर्थ XYZ जुनसुकै पार्टी सरकारमा हुँदाखेरि राम्रो कामको हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ. नराम्रो काम गर्दाखेरि, जसले जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने काम गर्दाखेरि पनि हामी त्यसलाई चाहिँ खबरदारी गर्छौँ, सरकारलाई खबरदारी गर्छौँ. यही केपी सरकार, केपिओले सरकारको नेतृत्वमा जुन अहिले अस्ति नै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, त्यसमा सबैभन्दा अगाडि उत्रेको अन्धराशोभी नै उत्रेको हो. त्यसपछि हामीले संयुक्त आन्दोलन गऱ्यौँ र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भयो. जस्तै अरू जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कामहरू पनि हुन्छन्, ती कुराहरूमा चाहिँ अन्धराशोभी सडकमा उत्रिन जहिले पनि तयार हुन्छ. कसैले चाहिँ हाम्रो राजनीतिको आन्दोलनको सन्दर्भ होस्, निषेधी क्षेत्रको सन्दर्भ होस्, पेट्रोलियम पदार्थको मूल्य समायोजनको पछिल्लो कालखण्ड होस्, अथवा सरकारले गरेका कतिपय निर्णयका सन्दर्भमा जसरी उहाँहरू सडकमा आउनुभयो नि, त्यहाँ त तपाईँ सक्नुभयो. यस्तो छ, नेभीसँग सडकमा किन आयो भन्दाखेरि काङ्ग्रेसको एउटा एजेन्डा बोकेर सडकमा आयो. गोविन्द केसी, म अस्ति पनि मैले भने, अहिले पनि हाम्रो बुझाइ के हो भने, गोविन्द केसीको आन्दोलनमा हामीले पनि राम्रा मागहरूलाई चाहिँ सरकारलाई चाहिँ यसलाई पुरा गर्नुपर्छ भनेर हामी आफैले भनेका छौँ. नराम्रा मागहरूलाई पूर्ति गर्नको निम्ति हामी सडकमा आउनुपर्छ भन्ने छैन. गोविन्द केसीको केही मागहरू देखाउने मागहरू जायज होलान्, तर गोविन्द केसीको पछाडिको आन्दोलन जुन चलिरहेको छ, यो विदेशी एजेन्डाहरूको कारणले गर्दा घटेको घटनाहरू हो जस्तो मलाई लाग्छ. यो आन्दोलन प्रत्यक्ष रूपमा यो शिक्षाभित्रको, स्वास्थ्य शिक्षाभित्रको एकदमै सबैभन्दा गलत काम हो भनेर गोविन्द केसीलाई हामीले भनिरहेका छौँ. यो किन भनिरहेका छौँ भन्दाखेरि, आज तपाईँ हेर्नुहोस्, बङ्गलादेशमा जाने मेडिकल पढ्ने विद्यार्थीहरू नेपालमा उसले पढ्न पाइरहेको छैन. आज काठमाडौँ युनिभर्सिटीमा चाहिँ MBBSको फर्म खोलिरहेको अवस्था छ, BDSको फर्म खोलेको अवस्था छ, 100 सिटमा चाहिँ 10,000 एप्लाई गर्नुहुन्छ, तर उहाँहरूले पढ्न नपाएर बाध्य भएर. शिक्षाकै कुरा आज एउटा अखबारमा मैले पढ्दै थिएँ, नेपालमा अन्तर्राष्ट्रिय स्तरका गुणस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक सङ्घ संस्था प्रशस्तै खुलेका छन्, तर हरेक वर्ष 4-5 विदेश जाने विद्यार्थीको सङ्ख्या बढिराखेका छ. यहाँनिर त्यो गुणस्तरका, तपाईँले भने जस्तै MBBS पढ्ने कोटाहरू खुल्ला गर्दा, त्यो बाहिर गएर डिग्री लिएर आउनेहरूको सङ्ख्या घट्छ भन्नेमा म विश्वस्त छु. यो घट्छ, किन घट्छ भनेदेखि, मैले मेडिकल शिक्षकै कुरा गरेँ. सबैभन्दा बढी चर्को रूपमा चाहिँ अहिले पछिल्लो समयमा डाक्टर गोविन्द केसीले उठाएका मागहरू जुन छन्, ती मागहरूमा म तपाईँलाई केन्द्रित गर्दैछु. र अन्धराशोभीले यी मागहरूमा प्रत्यक्ष स्पष्ट धारणा बनाइसकेको छ. हामीले भनेका छौँ राम्रा मागहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर हामीले समर्थन पनि गरेका छौँ. जस्तै शुल्कको कुराहरूमा, भौतिक पूर्वाधारको कुराहरूमा जुन उहाँहरूले उठाउनु भएको छैन, भौतिक पूर्वाधार आज हेर्ने हो भने वीरगन्जको नेसनल मेडिकल कलेजलाई हेर्ने हो भने त्यहाँको
उत्पादन हुने विद्यार्थीको क्वालिटी कस्तो किसिमको छ, त्यहाँको भौतिक पूर्वाधारहरू कस्तो किसिमको छ भन्दाखेरि त्यहाँ छैन। त्यहाँ पढाउने त्यहाँबाट उत्पादित विद्यार्थीहरू क्वालिटीयुक्त छन् कि छैनन् भन्दाखेरि उहाँहरू छैनन्। आज नेपाल मेडिकल काउन्सिलले लिएको परीक्षामा सबैभन्दा बढी फेल कहाँको भइरहेको छन् तिनीहरूको छन्। गोविन्द केसी, डाक्टर गोविन्द केसीले उठाउनुपर्छ कि पर्दैन यो कुराहरू? आज बङ्गलादेशमा हजारौँ मान्छे, तपाईँले पनि भन्नुभयो, नेपालमा हुँदाहुँदै पनि नेपालमा उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा जति किसिमले हामीले शिक्षालाई चाहिँ उत्पादन गर्न सक्नु पर्दथ्यो त्यति हामीले गर्न सकिरहेका छैनौँ। हामीले त्यसका लागि जस्तो एउटा सामूहिक एजेन्डा बनाएर शिक्षा क्षेत्रको गुणस्तर वृद्धिका लागि लड्ने हो कि यसरी हामी आक्षेप लगाएर यो विषय चस्मा मात्रै लगाएर यस्तो अब यसलाई चाहिँ आक्षेप त कस्तो भन्दा गलत गरेपछि आक्षेप त लगाउनु चाहिँ गलत भयो होइन। आक्षेप लगाएपछि जस्तो जस्टिस हेर्ने त सबैभन्दा ठुलो अदालत भनेको त जनता नै हो होइन। जनताले हेरिरहेको छ, हिजो काङ्ग्रेसले गरेर नि रहेछ, आज यहाँ अथवा नेकपाले गरेर नि हेरिरहेको छ होइन। उहाँले भनेको जस्तो यो विषयवस्तुमा कमन एजेन्डाहरू बन्न सक्छ, तर जुन रूपमा उहाँले गोविन्द केसीको एजेन्डालाई चाहिँ जुन ब्लेम गर्नुभयो नि, त्यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ कहीँ कतै सहमति छैन। यो उहाँले जस्तो कुरा तपाईँले अब तपाईँलाई फर युर इन्फर्मेसन मैले के नै भन्न सक्छु भने मापदण्डको कुरा गर्नुहुन्छ नि, इन्जिन नेपालको कुनै पनि शैक्षिक संस्था मापदण्डमा छैन, कुनै पनि। मैले ठोकको साथ भनिदिन्छु, मैले पोखरा विश्वविद्यालयमा अहिले 59 कलेजहरू छन्, हामीले नेभी सङ्घले सबैवटा कलेज मोनिटर गराएको छ, मसँग सबै फाइल छ, हामीले प्रेस मिट पनि गरेका थियौँ। इन्जिनियरिङ कलेजमा एउटा लाइब्रेरी चाहिँ टोटल स्टुडेन्ट अकुपेसीको 10% मान्छे बस्न सक्ने गरी क्षमता हुनुपर्छ, तर नन अफ द कलेजेस ह्याभ, एभ्री कलेजेस मस्ट ह्याभ 50% अफ फुल टाइम टिचर फ्याकल्टी मेम्बर भन्छ। त्यो चाहे बिबिए पढाउने कलेज होस् चाहे इन्जिनियरिङ पढाउने कलेज होस्, त्यो नन अफ द कलेजेस ह्याभ, त्यो कुनै कलेज पनि छैन भनेको, कुनै पनि कलेज मापदण्डमा चलेको छैन। यो एउटा विषयवस्तु कुरा भयो। तर जसरी गोविन्द केसीको आन्दोलन गर्दाखेरि विदेश जानेलाई प्रश्रय गरेर नेपालमा पढ्न पाएनन् भन्ने विषयवस्तुसँग एक म सहमत छैन। यसमा सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु के हो भने हामीले लगानी केमा गर्ने, स्वास्थ्य क्षेत्र, शिक्षा र स्वास्थ्य भनेको राज्यले आधारभूत आवश्यकताभित्र नेपालको भन्डमा राखेको छ, भनेको मतलब मौलिक हक अन्तर्गत राखेको छ। मान्छे बिरामी भयो भने त्यसले उपचार गर्न पाउनुपर्छ, उपचार कसले गर्छ? उपचार डक्टरले गर्छ। फी कसले लिन्छ? फी डक्टरले लिन्छ। कुनै पनि एउटा मान्छे डक्टर बन्नको लागि 1 करोड रुपियाँ खर्च गरेको छ भने त्यसले कति फी लिन्छ होला? तपाईँ आफै विचार गर्नुहोस्। लगानी उठाउनु पर्यो, लगानी त उठाउनु पर्यो, अवश्य नै उठाउनु पर्यो। व्यक्तिले आफ्नो घरबाट पैसा तिरेर पढेको छ भनेपछि तपाईँ त्यो जतिसुकै समर्पण होस्, उसमा जतिसुकै ठुलो समर्पणको भावना भए पनि उसले लगानी उठाउन खोज्छ, र त्यो कुरा चाहिँ राज्य अन्तर्गत हुनुपर्छ। राज्यले त्यही 1 करोड लगानी गरेर, राज्यले लगानी गरेर 1 करोड गर्नु पर्दैन, त्यसमा राज्यले गर्यो भने त्यो 20 लाखमा कम्प्लिट हुन्छ। पूर्वाधार बनाउनु पर्यो, त्यो वान टाइम इन्भेस्टमेन्ट हो नि त राज्यको, त त्यो विषयवस्तुलाई छोडेर पुरै निजीकरणमा लागेर र चाहिँ ठुला ठुला अझ विशेष गरी तपाईँले इन्जिनियरिङ सेक्टर र मेडिकल सेक्टरमा शिक्षा क्षेत्रमा पनि ठुला लगानीकर्ताहरू देखिन्छ। त्यो त फेरि नेपाली काङ्ग्रेसको पालामा भित्रिएको निजी क्षेत्रको लगानी भयो नि, व्यापारीकरण निजीकरणका अनि अहिले सुन्नु न, हाम्रा पालामा भएका निडीहरूले अहिले हामीलाई पोलिराखेर तपाईँको पार्टीका शीर्षस्थ नेताहरूले संवाद धेरैपटक स्वीकार्नु भएको छ। यो कुरालाई म मान्दछु, तर हरेक कुराको नेगेटिभ पोइन्ट र पोजिटिभ पोइन्ट हुन्छ। हामीले त्यसलाई पोजिटिभ पोइन्ट समात्न सकेको भए त्यसले राम्रोतिर पनि लान्थ्यो, तर त्यही चिजको लुपहोललाई समातेर त्यहाँ धेरै त्यसमै धेरै समस्या व्यापारीकरण गरियो। लुपोल त सबै ठाउँमा छ नि, संविधानमा पनि लुपोल हुन्छ, कानुनमा पनि लुपोल हुन्छ होइन। त्यही लुपोललाई समातेर मान्छेको नियतको कुरा हुन्छ क्या, नियत चाहिँ अप्ठ्यारो पार्ने नियत, नियत चाहिँ मुनाफा मात्रै कमाउने नियत, त्यो नियतमा चाहिँ नि शिक्षा क्षेत्रमा अहिले धेरै विशेष गरी इन्जिनियरिङ र मेडिकल सेक्टरमा गएको देखिन्छ। इन्जिनियरिङ सेक्टरमा तपाईँको 10 लाख 11 लाखमा मान्छे इन्जिनियर बनिसक्छ, तर मेडिकल सेक्टरमा त्यो डक्टर बन्नको लागि 50 लाख 60 लाख अझ एमडी सक्दासम्म उसको 1 करोड सकिसक्छ होइन। भनेपछि त्यो क्षेत्रमा चाहिँ सरकारको दायित्व हुनुपर्छ, एक त्यो विषयवस्तु, र जुन कुरा चाहिँ उहाँले गर्नुभएको छ नेपालभित्रको क्वालिटीको कुरा गोविन्द केसीले नै उठाउनु भएको छ, वीरगन्जको मेडिकल कलेजको कुरा गर्नुहोस्, जानकी मेडिकल, सबै कुरा उहाँले उठाउनु भएको छ, मापदण्डमा कलेज चल्नुपर्छ पनि भन्नुभएको छ होइन, क्वालिटीको कुरा नि उहाँले गर्नुभएको छ, विदेश पठाउन रोक्ने कुरा नि उहाँले गर्नुभएको छ, नेपालको आइओएमले लिने इन्ट्रान्स पास नगरिकन विदेशमा पनि एमबिबिएस पढेर आयो भने त्यसले यहाँ नेपाल मेडिकल काउन्सिलको इक्जाम दिन पाउँदैन भन्ने नियम पनि उहाँले लगाउनु भएको हो नि त। यहाँ भएका सबै मेडिकल कलेजहरूमा पर्याप्त विद्यार्थी पुगेका छैनन्, यहाँ नपुगेर मात्रै विदेश गएको छैनन्। तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, जस्तो इन्जिनियरिङ सेक्टरमा पनि, इन्जिनियरिङ सेक्टरमा पनि तपाईँ इन्डियामा यति धेरै ठुलो फ्लो छ, सबभन्दा सजिलो के छ भने उहाँहरूले 7 लाख रुपियाँ तिरेपछि उहाँहरूको सर्टिफिकेट, यो मैले बोल्नै पर्ने हुन्छ, ग्यारेन्टेड हुन्छ होइन, ग्यारेन्टेड हुन्छ, उहाँले किन्ने भन्ने छैन, मैले ग्यारेन्टेड हुन्छ, उहाँहरूले त्यहाँ बसेर पढे। हामीहरूभन्दा धेरै लो क्वालिटी भएको इन्जिनियरिङ कलेजहरू छन् त्यहाँ, हाम्रो पनि हालतमा त्यो पैसा पे गरिसकेपछि उत्तीर्ण भएर आउँछ, यस उत्तीर्ण भएर आउँछ
होइन त्यो त्यसको गुणस्तर परीक्षण गर्ने कुनै निकाय होला हामीसँग जो चाहिँ नेपाल मेडिकल काउन्सिलमा त छ होइन तपाईँले त्यसको इन्जिनियरिङमा छैन इन्जिनियरिङ एसोसिएसनमा छैन जस्तो अहिले हामीले आवाज उठाइराखेका छौँ जसरी नेपाल मेडिकल काउन्सिलमा इक्जाम हुन्छ त्यसरी हाम्रो चाहिँ काउन्सिलमा पनि इन्जिनियरिङ काउन्सिलमा पनि इक्जाम पास गरेपछि मात्रै उसले लाइसेन्स पाउनुपर्छ अहिले चाहिँ हामी 4 इयर्स कम्प्लिट भएर हामीसँग ट्रान्सक्रिप्ट भएपछि हामी लाइसेन्स पाउँछौँ त्यहाँबाट होइन इन्जिनियर लाइसेन्स पाउँछ तर त्यसको पनि इक्जाम हुनुपर्छ भन्ने कुरा अहिले एनइएले पनि त्यो कुरा चाहिँ उठाइराखेको छ जस्तो अब हामी गोविन्दजी यति बेला समग्रतामा तपाईँहरूको नेतृत्वको सरकार सरकार सम्बद्ध भातृ सङ्गठनको युवा हुनुहुन्छ युवाको एजेन्डाको विषयमा बहस गर्दाखेरि चाहिँ राज्यले अथवा सरकारमा रहेको दलले अथवा त्यो सँगै संसदमा रहेका युवाहरूले कतिको महत्त्व दिइराखेका छन् भन्ने अनुभूति हुन्छ तपाईँहरूलाई अथवा त्यसका लागि हामीले त यहाँनिर दबाब दिइराखेका छौँ भन्ने त्यस्तो कुनै छ त्यसो मैले योभन्दा अगाडिको पोइन्टमा पनि गएँ यो तपाईँको कुरामा आउँछु म जस्तै डाक्टर गोविन्द केसीको मुद्दाहरू छ नमराजजीले पनि भन्नुभयो एकदमै सहमत हुनुभयो निवेशकले आन्दोलनै गर्नुभयो म उहाँलाई सोध्न चाहन्छु आज यो एकजना डाक्टर पढ्नको निमित्त गभर्मेन्टले 1 करोड रुपियाँ लगानी गर्छ सहमत हुनुहुन्छ उहाँ पनि तर अहिले गोविन्द केसीको आन्दोलन के छ भने जब एउटा डाक्टरलाई उत्पादन गर्नको निमित्त 1 करोड लगानी सरकारले गर्छ भने उसले दुर्गममा गएर काम गर्नुपर्छ कि पर्दैन पहिला के थियो भने एकजना विद्यार्थी चाहिँ सरकारको स्कलरसिपमा पढिसके बापत पढिसकेपछि सरकारले उसलाई चाहिँ उत्पादन गरेपछि डिग्री हासिल गरिसकेपछि एनएमसीमा दर्ता हुनुभन्दा अगाडि उसले कम्तीमा पनि 3 वर्ष दुर्गम 2 वर्ष चाहिँ सुगममा काम गर्नै पर्ने अनिवार्य रूपमा काम गर्नुपर्थ्यो तर अहिले आएर अवस्था त्यसपछि के भयो भने नेपाली काङ्ग्रेसकै साथीहरूले रेजिस्ट्रेन्डल डक्टरहरूको कारणले गर्दाखेरि त्यो 2 वर्ष दुर्गम र 1 वर्ष सुगममा भयो 3 वर्ष गर्नुपर्ने भयो तर अहिले डक्टर गोविन्द केसीको आन्दोलनमा त्यो घटाएर 1 वर्ष आएको छ त्यो दुर्गम जानु नपर्ने अवस्था पनि आएको छ यो कुरा हामीले बुझ्ने कि नबुझ्ने एउटा डक्टरलाई उत्पादन गर्न गभर्मेन्टले चाहिँ 1 करोड खर्च गर्ने तर ऊ चाहिँ दुर्गम जानु नपर्ने जनतालाई सेवा गर्न नपर्ने एकातर्फ चाहिँ हामीले भनिरहेका छौँ आज यही काभ्रे प्रान्तमा हेर्ने हो भने त्यो दर खाँदाखेरि तिजमा चाहिँ 400 जना बिरामी भइरहेको छ त्यहाँ डक्टरहरूलाई हामीले पठाउन सकिरहेका छैनौँ हुम्लामा एउटा सिटामोल नपाएर मान्छे मृत्युशय्यामा चाहिँ छटपटिने अवस्था छ दार्चुलामा त्यस्तै अवस्था छ ताप्लेजुङमा त्यस्तै अवस्था छ एउटा हेल्थ पोस्टमा हेल्थ असिस्टेन्ट हामीले पठाउन सकिरहेका छैनौँ एउटा डिस्ट्रिक्ट हस्पिटलमा नर्सिङहरू पठाउन सकिरहेका छैनौँ कुशल डक्टरहरू पठाउन सकिरहेका छैनौँ तर उहाँहरूले चाहिँ हामीले गभर्मेन्टले भनेको छ कि कम्तीमा पनि 3 वर्ष दुर्गममा काम गर्नुपर्छ भनेर गभर्मेन्ट भन्ने तर डक्टर गोविन्द केसीको डक्टर अभिषेक सिंहहरू अहिले त्यसलाई चाहिँ 1 वर्षमा झार रहनुहुन्छ अनि डक्टर गोविन्द केसीको माग चाहिँ जायज छ यो कुरा चाहिँ म कदापि राज्यको त्यो दायित्व हो त्यही भएको हिसाबले त एउटा व्यक्तिलाई एउटा विद्यार्थीलाई एउटा डक्टरलाई 1 करोड खर्च गरिरहेको छ उसले गभर्मेन्टबाट पढिसकेपछि जानुपर्छ कि पर्दैन त्यो कुरामा चाहिँ डक्टर गोविन्द केसी किन बाधक बन्नुहुन्छ डक्टर अभिषेक सिंह किन बाधक बन्नुहुन्छ त भन्दाखेरि 5 वर्ष अनिवार्य राख्नु परोस् नि त ल डक्टर गोविन्द केसीले भन्नुहोस् अन्धराष्ट्रिय आन्दोलनमा आउन तयार छ त उहाँहरू नभन्ने 5 वर्ष जानुपर्छ भन्दाखेरि पनि 1 वर्षमा झार्नुहुने अनि राज्यले के गर्ने त राज्यले गर्न सक्छ गर्न सक्दैन एक दोस्रो कुरा जस्तै उहाँहरूले भन्नुभयो नेपालमा तन्ने मेडिकल कलेजहरू छन् भन्नुभयो उहाँले चाहिँ म सोध्न चाहन्छु आज त्रिभुवन विश्वविद्यालय अन्तर्गत 15 निजी मेडिकल कलेजहरू हुनुहुन्छ आइओएमले एउटा छ त्यसपछि अरू 15 मेडिकल कलेजहरू टोटलमा हुनुहुन्छ 9 त्रिभुवन विश्वविद्यालयको र 6 चाहिँ काठमाडौँ युनिभर्सिटीको मेडिकल कलेजहरू छ यसको अलावा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि डक्टर उत्पादन गर्छ र बिपिकेएचएसले धरानले पनि उत्पादन गर्छ अहिले अस्ति डक्टर गोविन्द केसीले 10 वर्षसम्ममा काठमाडौँमा मेडिकल कलेजहरू खोल्न नपाउने भनेर सम्झौता गर्नुभएको छ उहाँहरूको माग यो छ अर्को माग के छ भन्दाखेरि कुनै पनि विश्वविद्यालयले पाँचवटा मेडिकल कलेज भन्दा बढी अनुमति दिन नपाउने भनेको छ सम्बन्धन दिन नपाउने भनेको छ म सोध्न चाहन्छु उहाँहरूले नेपालमा उत्पादन गर्नुपर्छ भन्नुहुन्छ काठमाडौँभन्दा बाहिर गर्दाखेरि पनि त यो कन्ट्रोभर्सी कुरा भयो कि भएन अहिले त आयोगले मात्र त्रिभुवन विश्वविद्यालयले दिइरहेको छ सम्बन्धन त्यो 9 भइसकेको छ अलरेडी 5 भइसकेको छ सम्बन्धन पाएकाहरूको हामीले के भनेको छौँ भने अन्धराष्ट्रियले अहिले के भनिरहेको छ भने एफिलिएसन र डिएफिलिएसन गर्नुपर्छ नराम्रो कलेजहरू जो क्वालिटीयुक्त एजुकेसन दिन सक्षम छैनन् ती विश्वविद्यालय ती मेडिकल कलेजहरूलाई खारिज गरिनु पर्दछ उहाँहरूले कडाइका साथ आज नेपाल मेडिकल काउन्सिलले त्यसलाई अनुगमन गर्नुपर्छ कि पर्दैन सुपरभिजन गर्नुपर्छ कि पर्दैन भन्दाखेरि गर्न
पर्दछ। आज मुक्ति डक्टर मुक्ति अरू कहाँ हुनुहुन्छ? उहाँहरू चाहिँ अनुगमन नगर्ने, अनुगमन गर्दाखेरि चाहिँ उहाँहरूले केही पनि कुरा नउठाउने। हामीले भनेका छौँ जानकी मेडिकल कलेज आज 14 महिनादेखि बन्द भएको अवस्था छ, त्यहाँको कर्मचारीहरू हडतालमा छन्। वीरगन्ज मेडिकल कलेज त्यस्तै अवस्थामा छ, त्यसलाई खारेज गर्नु सक्नुपर्छ कि पर्दैन? डक्टर गोविन्द केसीको माग हुनुपर्छ कि पर्दैन? राम्रो काम गर्ने हो भने राम्रो डक्टर उत्पादन गर्ने, राम्रो मेडिकल शिक्षालाई चाहिँ यदि क्वालिटीयुक्त मेडिकल शिक्षा कुनै मेडिकल कलेजले दिन्छ भने त्यसलाई प्रोत्साहन गर्नुपर्दछ। आज हाम्रो बनाइयो। अर्को कुरा के हो भने राज्यले 38 लाखदेखि 42 लाखसम्म चाहिँ एमबिबिएस पढ्नको निमित्त शुल्क निर्धारण गरेको छ। यो विषयमा डाक्टर गोविन्द केसीले 64 लाख रुपियाँदेखि 17 लाख रुपियाँसम्म लिइरहेको छन्। यो विषयमा बोल्नुपर्छ कि पर्दैन? हामीले यो भनेका छौँ। अन्धरा सोबीले के भनेको छ भने 64 लाख लिने मेडिकल कलेजहरूलाई खारेजी गर्नुपर्दछ, उहाँहरूलाई कारवाही गर्नुपर्दछ। डाक्टर गोविन्द केसीले यदि यी मागहरू लिएर आउनुहुन्छ भने हामी सहमत छौँ। जगदीश अग्रवाललाई डिन बनाउनको निमित्त, उहाँहरूले आफूले रोजेको मान्छेलाई रजिस्टर बनाउनको निमित्त उहाँहरू लाग्नु आन्दोलनमा सहमति गर्नुहुन्छ। आज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको टियुटिएसलाई हेरौँ त कति कतिको हुनसक्छ। उहाँ एउटा हार जोड्नेको एउटा विशेषज्ञ डक्टर हो। आज उहाँसँगैको डक्टर एउटा बिएनबीमा बास्टकोटा डक्टर साहबले चाहिँ कस्तो राम्रो हिसाबले गराउनु भएको छ। त्यत्तिकै प्राइभेट जस्तै मेड हस्पिटल जस्तै त्रिभुवन विश्वविद्यालयमा बनाउन सक्ने कि नसक्ने त भन्दाखेरि अर्थको त राम्रो बनाउनु पऱ्यो नि। यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयलाई टियुटिएसलाई चाहिँ कसरी राम्रो बनाउनु पर्छ भनेर डक्टर अभिषेकहरू आउनुपर्छ कि पर्दैन? यस्ता मुद्दाहरूमा हामी तयार छौँ, हामी साथ दिन तयार छौँ। जुन विषयमा आज विद्यार्थीहरूलाई बङ्गलादेश पठाउने, चाइना पठाउने, विभिन्न रसिया पठाउने, जहाँ एउटा डक्टर गोविन्द केसीले त्यो कुरामाहरूमा चाहिँ मेडिकल आफ्नो कलेज आफ्नो देशभित्र चाहिँ मेडिकल कलेज खोल्न नदिने र बाहिरबाट आउँदाखेरि चाहिँ त्यो विषयमा बोल्नुपर्छ कि पर्दैन? आज बङ्गलादेशबाट पढेर आएका विद्यार्थीहरूको विषयमा बोल्नुपर्छ कि पर्दैन? आज मेडिकल शिक्षा बेङ्गलोरमा पढेर इन्डियामा पढेरको नर्सिङहरू जो हस्पिटल क्लिनिकल रूपमा चाहिँ उहाँहरू चाहिँ कुनै एक दिन पनि उहाँहरू जानुहुन्न, त्यो विषयमा बोल्नुपर्छ कि पर्दैन? आज एनएमसीको जाँचलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ, तर उहाँहरू बोलिरहनु भयो। यो यसमा मलाई एकदम तपाईँलाई मैले भनेको थिएँ नि, यो शिक्षा रिसर्च सबभन्दा महत्त्वपूर्ण विषयवस्तु भन्नुभयो नि। यो गोविन्द केसीले त्यत्तिकै हावातालमा चियातालमा आन्दोलन गरेको होइन। नम्बर फर्स्ट, उहाँले अहिले जे बोल्नुभयो, उहाँले बोल्नुभएको चिज चाहिँ उहाँको नै एउटा रिसर्च छ। उहाँको रिसर्च चाहिँ केमा रह्यो भने लगानीकर्ताहरूको व्यापारीहरूको रिसर्चमा उहाँले बोल्नुभयो। उहाँले जुन चिज बोल्नुभयो यसको उहाँलाई नै मैले एन्सर दिन्छु। उहाँले व्यापारीको रिसर्चको आधारमा बोल्नुभयो, तर टेक्निकल रिसर्चको आधारमा त टेक्निकली त रिसर्च गरेर माथेबाले प्रतिवेदन दिएर गरेको विषयवस्तु हो, त्यो उहाँहरूले अध्ययन गर्नुभएको छ कि छैन? सबभन्दा महत्त्वपूर्ण विषयवस्तु। अर्को कुरा, गोविन्द केसीको आन्दोलनले, मैले फेरि गोविन्द केसीको हामी फलोअर छौँ, उहाँको कार्यकर्ता त मनाउँदैन, तर के हो भने गोविन्द केसीले उठाएको आन्दोलनमा कहाँनिर क्वालिटीको कुरा छैन, नम्बर फर्स्ट। अनि सरकारले पढाएको मान्छे चाहिँ दुर्गममा 5 वर्ष बस्न चाहँदैन, उहाँहरू जानु भएन भन्नुभयो। अनि करोडौँ तिरेर आएको मान्छेहरू चाहिँ दार्चुलामा सिटामोल पुगेन, दार्चुलामा डक्टर पुगेन भन्ने कुरा गर्नुभयो। नेपालमै स्कलरसिपमा पढेको मान्छे चाहिँ दार्चुला जान चाहेन भने करोडौँ तिरेर गरेर दार्चुला जान चाहन्छ होला त? यो त झनै प्रश्न, यो त झन् ठुलो समस्या। सरकारी त्यो त पढेको मान्छे जानुपर्छ, जानुपर्छ, त्यसमा हामी विषयले जानु पर्दैन नि भनेको छैन। मलाई जहाँ डक्टर गोविन्द केसीको आन्दोलनको सम्झौता 1 वर्ष होइन, अहिले डक्टर अभिषेक सिंह जो रेजिडेन्ट राज्यको उत्पादनको विद्यार्थी मनमोहन मेडिकल कलेजका लागि एमाले तत्कालीन एमाले यत्रो रडाको मचायो यो विषयमा म तपाईँलाई क्लियर गरिदिन्छु। मनमोहन केसीको के मनमोहन हाम्रो पनि आदरणीय नेता हुन् उहाँ पनि होइन, मनमोहन अधिकारी आदरणीय नेता हाम्रो पनि हुन्। गगन कुमार थापा स्वास्थ्य मन्त्री हुँदाखेरि बरु बी हस्पिटलको नाम नै चाहिँ मनमोहन अधिकारीको नाममा राखिदिने भनेर प्रपर्टी खरिद गरेर भनेर चाहिँ गभर्मेन्टमा लगिसकेको थियो त। उहाँलाई मनमोहनको त्यत्रो धेरै माया भएको भए, उहाँप्रति त्यत्रो मोह भएको थियो, त काङ्ग्रेसले नै एड्रेस गरिदिइसकेको थियो। हाम्रो स्वास्थ्य मन्त्री त्यतिखेर भन्दा उहाँले नै एड्रेस गरिसक्नु भएको थियो, तर त्यो विषयवस्तुमा केन्द्रित थिएन भन्ने विषयवस्तु त उहाँहरूको पछिल्लो चाहिँ उहाँहरूको व्यवहारबाट त्यो स्पष्ट भएको छ। उहाँहरूको खालि माग के छ भने हाम्रा लगानी पहिला हाम्रा लगानीकर्ता थिएन अथवा के भए थाहा भएन, तर अहिले हामीसँग धेरै लगानीकर्ताहरू छन्। अहिले दिने ठाउँमा पनि हामी छौँ, हामी दिन जस्तो उहाँले भन्नुभयो नि जुन कुन मेडिकल कलेज चाहिँ नि मापदण्ड अनुसार खारेज गर्नुहोस् न, गभर्मेन्टमा उहाँहरू हुनुहुन्छ, नेभीसँगले खारेज गर्ने त होइन, त काङ्ग्रेसले खारेज गर्ने, गभर्मेन्टमा मोनिटरिङ गर्नुहोस्, मापदण्ड चाहिँ नि नपुगेकालाई खारेज गर्नुहोस् अथवा मापदण्ड पुरा गर्न लगाउनुहोस्, त्यो विषयवस्तुमा हामीलाई कहाँ चाहिँ नि त्यो विषयवस्तु हुँदैन भनेर कहीँ गोविन्द केसीले भनेको छ जस्तो पनि मलाई लाग्दैन है। पहिलो विषयवस्तु यो कुरा त नेपाल सरकारले गर्ने कुरा हो, गर्नुहोस्,
मनमोहन मेडिकल कलेजको कुरामा मैले तपाईँलाई स्पष्ट पारे, हामीले मनमोहन मेडिकल कलेज एक्स वाई जेड कसैलाई दिनुहोस् भन्ने छैनौँ. हामीले राम्रो पूर्वाधारयुक्त कलेजहरू छन् जुन मेडिकल कलेजहरू छन् तिनीहरूलाई चाहिँ कलेजहरू जो राम्रो गुणस्तरीय मेडिकल शिक्षा दिन चाहिँ तयार छन् उनीहरूलाई दिनुपर्छ हामीले भनेका छौँ. चाप बढी भयो, काठमाडौँ बाहिर लैजाउँ, विकेन्द्रित गरौँ, अब हामी त्यो पनि छ. हामीले भन्यो जस्तो नमराजजीले भन्नुभयो अघि माथिमा आएको कुरा गर्नुभयो, माथिमा आयोग संहिता लागू हुनुभन्दा अगाडि, संविधान जारी हुनुभन्दा अगाडि त्यो गठन भएको हो. चार वर्ष अगाडिको कुराहरू बिरामी हुने बढ्ने होइन, बुझ्नु भएन. यो आर्थिक विषयवस्तु कसरी हस्पिटल खोल्ने, मेडिकल कलेज खोल्ने हुँदैन, बिरामी कति हुन्छन्, बिरामी कहाँ कति आउँछन्, कुन ठाउँमा मान्छे बिरामी हुन्छन् सँग केन्द्रित छ नि. मेडिकल कलेज खोल्ने भने जस्तो सात प्रदेशको कुरा गरेर छैन र मैले भने माथेमा आयोग दुई चार वर्ष अगाडिको प्रतिवेदन हो, उहाँहरू गठन भएको हो. माथेमा आयोग चिकित्सा विशेषज्ञ होइन, उहाँ एउटा प्रोफेसर हो, उहाँ एउटा इङ्ग्लिसको राम्रो प्रोफेसर. मैले भन्दैछु, अहिले माथिमा आयोगले माथिमालाई लिएर आउने हो भने, उहाँका टिमका सदस्यहरूलाई लिएर यदि तपाईँले सोध्ने हो भने, हिजोको त्यो संशोधन गर्नुपर्छ भनेर उहाँहरू आफै बोलिरहनु भएको छ, उहाँका सदस्यहरू बोलिरहनु भएको छ. मैले भने संहितामा देश गइसकेको छ, साठवटा प्रदेशमा गइसकेको छ. अहिलेको अवस्थामा चाहिँ स्वास्थ्य स्थिति के हो, मेडिकल शिक्षा कसरी लानुपर्दछ, र चाहिँ हस्पिटल कहाँ कहाँ खोल्नुपर्छ भन्ने यो विषयमा चाहिँ नयाँ सिधाबाट बहस गर्न जरुरी छ. एक दोस्रो पोइन्ट के हो भने, आज हामीले दार्चुलामा मेडिकल कलेज खोलेर सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि, म एउटा टेक्निकल एजुकेसनको विद्यार्थी भएको हिसाबले हामी सक्दैनौँ. किन भन्दाखेरि, कम्तीमा पनि 300-500 बेड हस्पिटल को हस्पिटल चाहिँ दार्चुलामा खोलिनु पर्दछ मेडिकल कलेजलाई उत्पादन गर्नको निमित्त. आज हेर्ने हो भने गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज सञ्चालनमा आउन सकिरहेको छैन. त्यत्रो अरबौँ रुपियाँ लगानी गरिसकेपछि विशेषज्ञ डक्टरहरूको अभावले कारण गर्दा विराटनगरमा हामीले डक्टरहरूलाई उत्पादन गर्न सकिरहेका छैनौँ. आज गेटा मेडिकल कलेज जुन धनगढीमा छ, सहित दशरथ चन्द्र मेडिकल कलेजलाई आज हामीले चाहिँ त्यसलाई चाहिँ सुचारू गर्न सकिरहेका छैनौँ. त्यो किन सकिरहेका छैनौँ भन्दाखेरि, हामीसित दक्ष विशेषज्ञ डक्टरहरूको अभावको कारणले, पर्याप्त बिरामीहरूको कारणले, हामीले समावेशिता भन्ने किन भन्यौँ, हामीले आरक्षणको कुरा किन गर्यौँ, उहाँहरूको कुरो त के र भने काठमाडौँलाई नि हब बनाउनु पर्छ, बिरामी काठमाडौँमै ल्याउनु पर्छ, होइन त्यहाँ खोल्ने भनेको. जस्तो हामीले दलितलाई कोटा दिएर मन्त्री बनाउँछौँ नि, अथवा किनभने केही समयसम्म उहाँहरू पिछडिएको हुनुहुन्छ, भनेको मतलब के हो भने, हामीले यो त दुर्गममा खोल्नै सकिन्न, दुर्गममा हुँदै हुँदैन, त्यहाँ हुनै सक्दैन. कुनै कुनै ठाउँमा जुन पिछडिएको ठाउँ छ, जुन चिजलाई चाहिँ डेभलप गराउनलाई त केही समयसम्म त हामीले त्यहाँ पूर्वाधार त निर्माण गर्नुपर्ने होला नि. सबभन्दा धेरै गाडी काठमाडौँमा गुड्छ, त्यस कारण सडक काठमाडौँ मात्रै बनाउने हो र क्षेत्रमा सातवटै प्रदेशमा अहिले मेडिकल कलेजहरू आवश्यक छ. तर त्योभन्दा अगाडि मैले भन्दैछु, त्योभन्दा अगाडि साँच्चीकै आज हामीसित त्यो ठाउँमा पठाउनको निमित्त विशेषज्ञ डक्टरहरू छ कि छैन भन्दाखेरि, आज छैन. एउटा डक्टरले 2500 जनालाई हेर्नु पर्छ, सरकारी कल गर्नुपर्छ. हाम्रो अध्यक्षले क्लियर रूपमा स्टेटमेन्ट दिइसक्नु भएको छ, हामीले अहिले भएको यो जुन प्राइभेट मेडिकल कलेजहरू छ उहाँहरूलाई सरकारीकरण गरिनुपर्दछ. हामीले भनेका छौँ, एक नम्बरमा उहाँहरूलाई सरकारीकरण गर्नुपर्छ. शिक्षा र स्वास्थ्य सरकारले आफ्नो अन्डरमा लिनुपर्दछ, आफ्नो स्वामित्वमा लिनुपर्दछ, जुन हिसाबले हामीले भनेका छौँ, एक नम्बरमा. दोस्रो के हो भने, यति राम्रो कलेजहरू दिनको निमित्त राम्रो यदि उहाँहरूले चाहिँ विशेषज्ञ डक्टरहरूलाई उत्पादन गर्नको निमित्त देश बाहिर पठाउने होइन. आज एकजना विद्यार्थी मेडिकल कलेज मेडिकल स्टुडेन्टहरू आज चाइनामा जाँदाखेरि 50 लाख खर्चिनुपर्ने अवस्था, त्यो 50 लाख त नेपालमा बचाउन कसरी सकिन्छ, त्यो 50 लाख विदेशीहरूलाई चाहिँ दिनुभन्दा नेपालका नेपालमै रोक्नको निमित्त के गर्न सक्नुपर्छ, गभर्मेन्टले सोच्नुपर्छ. हामीले भनेका छौँ, मनमोहन कलेजलाई दिनुपर्छ भनेर हाम्रो टाँगो दुखाइ होइन, उहाँहरूलाई बन्द गर्नुहोस्. यदि उसले राम्रो गर्न सक्दैन भने, क्वालिटीयुक्त भौतिक पूर्वाधार पुऱ्याउन सक्दैन भने बन्द गरिनुपर्छ. हामीले अखिलले
स्पष्ट रूपमा हामीले चाहिँ धारणा नीति अगाडि सारेका छैन। हामीले के भनेका शिक्षाको विषयमा, हामीले के भनेका छौँ शिक्षा र स्वास्थ्यको विषयमा, हामीले स्पष्ट रूपमा पाँचवटा आधारहरू तयार गरेका छौँ। उहाँहरूले भन्ने विषय पठाएको छ भनेर, तर व्यवहारमा चाहिँ एफिलिएसन दिनुपर्छ हामीले भनेर हामीले कहिले पनि भनेका छैनौँ। हामीले के भनेका छौँ भने अहिले शिक्षा र स्वास्थ्यको निम्ति पाँचवटा आधारहरू हामीले तयार गरेका छौँ। एउटा विश्व बजारमा बिक्न सिक्ने बिक्न सक्ने शिक्षा, मेडिकल शिक्षा होस् या त्यो अर्को शिक्षा होस्, प्राविधिक शिक्षा होस्, नेपालमै उत्पादन हुनुपर्छ। अनुसन्धानमूलक शिक्षा पनि त्यही हो। नेभी सङ्घलाई म सोध्न चाहन्छु, उहाँहरूले कहाँ गर्नुभएको छ? हामीले यसको निमित्त विश्व बजारमा बिक्न सिक्ने गुणस्तरीय शिक्षाको निमित्त हामीले एउटा नीतिगत सम्मेलन सम्पन्न गरिसकेका छौँ। नेभी सङ्घले भनिरहेको हुन्छ, उहाँहरूले खै व्यवहारमा लिएको? हामीले व्यवहारमा कमरेड माधव ढुङ्गेल अध्यक्ष हुँदाखेरि आजको चार वर्ष अगाडि नै हामीले यो शिक्षा नीति अन्त्यमा छौँ। अलिकति मैले नवराजीसँग नेभीसँगको आसन्न महाधिवेशनको सन्दर्भ जोड्न खोजिराखेका थिएँ। विषयवस्तु अन्त अन्त्य गोविन्द केसीमै हामी केन्द्रित भयौँ कि लगभग समय सकिन लागेको छ। तपाईँहरूको आउने महाधिवेशनको एजेन्डामा अलिकति जोडिउँ न संक्षेपमा है। हाम्रो चाहिँ नेपाल विद्यार्थी सङ्घको अहिले विधानले योभन्दा अघिल्लो एघारौँ महाधिवेशनमा बनेको विधानमा चाहिँ हरेक दुई वर्षमा प्रत्येक दुई वर्षमा अर्को महाधिवेशन गर्नै पर्ने, यदि महाधिवेशन गर्न नसके तिन महिनासम्म त्यसको चाहिँ समय महाधिवेशनको निमित्त पार्टीले समय थपिदिन सक्ने र न त्यति बेला पनि नभए समिति स्वतः भङ्ग हुने भन्ने हाम्रो विधान छ। त्यस कारण हाम्रो दुई वर्ष कार्यकाल सकिसकेको छ, अहिले हामी चाहिँ एक्स्ट्रा टाइममा छौँ। अहिले हामी महाधिवेशनको चाहिँ तयारी भइराखेको छ, अहिले महाधिवेशनको एजेन्डाहरू के बनाउने, नयाँ विधानलाई यो सङ्घीय संरचनामा कसरी ढाल्ने भन्ने विषयवस्तुमा आज नै म भर्खरै पनि केन्द्रीय समितिको बैठकबाट आएको हुँ। त्यो विषयमा हाम्रो छलफल भइराखेको छ र विधान र यो महाधिवेशनको सम्पूर्ण प्रक्रियाहरू चाहिँ अझै टुङ्गिसकेको छैन। मलाई लाग्छ यो दुई दिनभित्रमा महाधिवेशन तपाईँहरूको यता माओपार्टीको महासमितिको बैठक मङ्सिरमै पारिदिएको अवस्था छ। हजुर, त्यसको प्रभाव पर्ला फेरि पनि फेरि महाधिवेशनको मिति सार्ने होइन। यो चाहिँ यस्तो छ, अब महाधिवेशनको मिति सार्न सक्ने हामीलाई वैधानिक व्यवस्था छैन, त्यो हामीलाई चाहिँ नि हामीले गर्नै पर्ने अवस्था छ। पार्टीभित्र चाहिँ यो विषयमा पनि लामो छलफल पनि भइराखेको छ, पार्टीले संयन्त्र बनाएको छ, पार्टीले हेर्ने संयन्त्र पनि बनाइदिइसकेको छ। त्यो कारणले महासमितिको बैठकले हाम्रो अधिवेशनलाई असर गर्ला, किनभने महासमितिमा आउने छुट्टै व्यक्तिहरू हुनुहुन्छ, नेभी सङ्घ चाहिँ छुट्टै संरचनामा चलेको चाहिँ सङ्गठन हो, त्यसले खासै असर गर्दैन। हामी चाहिँ अहिले युद्ध स्तरमा महाधिवेशनको तयारीमा लागिरहेको हुन्छ। गोविन्दजी, तपाईँहरूको पार्टी एकताको त्यो प्रक्रिया तपाईँहरूको सङ्गठनमा आएर टुङ्गिने कुनै त्यस्तो डेडलाइन छ? सङ्गठनमै आएर टुङ्ग्यौँ, फेरि सङ्गठनमै त हामीले टुङ्ग्याउन सक्दैनौँ। यो कुरा चाहिँ पार्टीको शीर्षस्थ नेतृत्वले नै टुङ्ग्याउने हो, तर यसको निम्ति हाम्रो एकता प्रकरणलाई चाहिँ समाधान गर्नको निमित्त दुईवटा सङ्गठनलाई मर्ज गरेर एउटा सङ्गठन निर्माण गर्नको निमित्त दुई कार्यदल बनेको छ, चार सदस्य कार्यदल बनेको छ। हाम्रोबाट चाहिँ तत्कालीन अन्द्रासोबीबाट चाहिँ इन्चार्ज कमरेड रविन्द्र अधिकारी हुनुहुन्छ र कमरेड अध्यक्ष नवीन लामा हुनुहुन्छ, र उताबाट तत्कालीन क्रान्तिकारीबाट चाहिँ पूर्व अध्यक्ष रमेश मल्ल र तत्कालीन अध्यक्ष अहिले चाहिँ रञ्जित तामाङ हुनुहुन्छ। उहाँहरूले एकदमै गहन ढङ्गले छलफल गरिरहनु भएको छ, हामीले चाहिँ कसरी टुङ्ग्याउन सकिन्छ, कमिटी कति साइजको बनाउन सकिन्छ, कस्तो किसिमको चाहिँ संरचनामा अगाडि बढाउन सकिन्छ भनेर हामीले यो हिसाबले अगाडि बढाइरहेका छौँ। र हाम्रा उपसमितिहरू पनि बनेका थिए, विधानको विषयमा बनेको थियो, राजनीतिक समितिहरू बनेका थिए, र सङ्गठनात्मक ढङ्गले कस्तो किसिमको सङ्गठन संरचना गर्ने भनेर हामीले सबै बनाइसकेको अवस्था चाँडै टुङ्गिन्छ, यो महिनाभित्रमा टुङ्गिने भन्ने हामीले जानकारी हुन्छ। शुभेच्छा शुभकामना यहाँहरू दुवैजनालाई। धन्यवाद। धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले एजेन्डा चाहिँ युवा विद्यार्थीको एजेन्डा, शिक्षा स्वास्थ्यको एजेन्डामा केन्द्रित रहेर बहस गर्न खोजेका थियौँ, तर विशेष गरी मेडिकल शिक्षामा अलिकति बढी, शिक्षा नीतिमा अलिकति बढी केन्द्रित रह्यौँ। हामीसँग दुईजना युवा विद्यार्थी नेता हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन अन्द्रासोबीका सचिवालय सदस्य गोविन्द गिरी, त्यस्तै नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य, पोखरा विश्वविद्यालयका संयोजक नवराज त्रिपाठी हुनुहुन्थ्यो। दुवैजनासँग विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएका समस्या केन्द्रित संवाद गऱ्यौँ। समय अनि संवादका लागि म दुवैजना त्रिपाठी र गिरीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।